अर्थमन्त्री जनार्दन शर्माले आफूले संवैधानिक व्यवस्था अनुसार प्रतिस्थापना विधेयक ल्याएको बताएका छन्। संसद बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेट मात्रै विनियोजन भएको तर कुनै काम नहुने खालको योजनाहरूलाई हटाएको बताए। संवैधानिक व्यवस्था अनुसार गरेको संविधानले संसद नभएको बेला संसद विघटन गरेर जुन अध्यादेश बजेट ल्याइएको थियो त्यो बजेटको बारेमा मैले यथार्थ चित्र प्रस्तुत गर्दा पनि भनेकै थिएँ। प्रतिस्थापन विधेयक ल्याउने कुरा संवैधानिक व्यवस्था अनुसार मैले आज प्रतिस्थापन विधेयक ल्याएको छु। जसको मुख्य पक्ष के हो भने पहिलो कुरा आर्थिक अराजकतालाई नियन्त्रण गर्दै मितव्ययिता कायम गर्ने रहेको छ। फेन्टम प्रोजेक्टहरू छन् ती अर्थ नभएका बजेट मात्रै विनियोजन गरेका त्यस्ता योजनाहरूलाई मैले हटाएको छु। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सभामुखले निर्वाह गरिनुपर्ने न्यूनतम भूमिका पनि निर्वाह नभएको बताए। उनले संसदमा आज के ल्याएको हो भने पनि आफूलाई थाहा नभएको टिप्पणी गरे। इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो। हामीले शालीन विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ। उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन। अब उहाँहरूले उत्पादै गरे भने एउटा घण्टाघर भत्काउने रे भनेर सुन्यो, बनाउने त केही पनि लिएर आएको सुनिएन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई पूर्णता चाँडै दिने बताए। उनले एमसिसीलाई राष्ट्रिय सहमतिको आधारमा मुलुकको हित अनुकूल अगाडि बढाउनु पर्ने बताए। अब चाँडै हुन्छ, तयारी हुँदैछ, जोखाना हेरेर हुँदैन। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। त्यो पनि अहिले मिलाउनु बाँकी नै छ, होइन त्यस्तो छैन। अब एमसिसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढ्नुपर्छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नेकपा एमाले संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाले चरम दुरुपयोग गरेको बताए। हाम्रो संसदीय अभ्यासको क्रममा आज अस्तिको बैठकमा जे भयो यो सुखद कुरा होइन, तर यसको कारण नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो, तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। त्यसै गरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद रेखा झाले सभामुख र अर्थ मन्त्रीको यो कदम गैर संवैधानिक रहेको बताइन्। सर्वोच्चको लागि छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। पार्टीबाट पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन। दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ, दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो हाम्रो यी अनुशासनले काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यस अनुसार उहाँले नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले सबै दलको सहमति बिना प्रतिस्थापना विधेयक ल्याइनु राम्रो नभएको बताए। त्यो राम्रो कुरा होइन, किनभने अब यसमा वातावरण बनाएर संसदभित्र सबैको सहमति लिएर चाहिँ रिप्लेसमेन्ट विधेयक ल्याउनु राम्रो हुन्थ्यो, किन सबैको सरकारको विषय हो यो चाहिँ। एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि यो जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन।
त्यस्तै नेकपा एमालेकी सांसद गंगा चौधरीले सभामुख र अर्थमन्त्रीको यो भूमिका मर्यादा बाहिर भएको बताइन्। सफल हुने त हामी आफू प्रयास गर्ने हो होइन। वास्तवमा यो शैलीबाट संसदीय व्यवस्थाको धज्जी उडाएको छ। सभामुखको यो भूमिका चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर उठ्नु भएको छ। संसदीय मर्यादा भनेको के हो भनेपछि एउटा संसद सदनभित्र उठ्यो भने त्यसलाई अवरोधको संज्ञा दिइन्छ, अवरोध मानिन्छ। तर संसदभित्रको प्रमुख प्रतिपक्षले यो समग्र संसदहरू अब सदनभित्रकै कुरा गर्दाखेरि सबभन्दा धेरै संसद हामी नै छौँ। तर आज संसदमा त्यत्रो आवाज उठाइराख्दाखेरि पनि देशको महत्त्वपूर्ण विषयहरूमा पनि कम्तीमा कार्यव्यवस्था परामर्श समितिको पनि छलफल नगरिकन, बैठक नगरिकन, परामर्श नगरिकन, प्रमुख प्रतिपक्षलाई साथ नलिकन संसद यो तरिकाले गर्यो भनेपछि तिनीहरूको शैली के हो भनेपछि 10 वर्ष जनयुद्धको गुरिल्ला पाडाबाट देशलाई अनेक बन्दी बनाउने रणनीतिको साथ चाहिँ सभामुखले जुन कार्य गर्नुभएको छ यो संसदीय मर्यादाको धज्जी उडाउनु भएको छ। रोस्टममा जान खोजेको पत्रकारको प्रश्नमा सांसद चौधरीले अर्थमन्त्रीलाई बजेट पेश गर्नबाट रोक्नको लागि रोस्टममा जाने ध्येय रहेको बताइन्।